के नाम तिम्रो? निर्जला शिवा। कति वर्ष पुग्यो? 10। सो गाइस, मेरो भान्जी चाहिँ 10 वर्ष मात्रै पुगेको छ र उसलाई चाहिँ म अहिले स्कुटी सिकाउन गइरहेको छु। ऊ 10 वर्षको उमेरमा स्कुटी सिक्नु सक्छ भने जो कोहीले पनि सक्छ। त्यसैले चाहिँ मैले सिकाएको देखाएर चाहिँ तपाईहरुले आफ्नो बहिनीहरूलाई अथवा अरू कसैलाई पनि इन्फर्म दिन सक्नुहुनेछ र प्रेरणा मिल्नेछ योबाट चाहिँ। ल, यो स्कुटीको अब यो पहिलो कुरो यो चाबी भयो। चाबी भइसकेपछि ल यहाँ बस्छ। यो पहिला के गर्ने? चाबी हाल्ने है। चाबी हाल्ने, चाबी हालिसकेपछि चाबी के गर्ने? अन गर्ने। चाबी अन गर्ने। चाबी अन गरिसकेपछि यो यता हेर। यो चाहिँ स्कुटीको चाहिँ यो साइकल जस्तै हो, सेम साइकलको ब्रेक जस्तै हो। गाइज, साइकल कुदाउनु सिक्नु भएको छैन भने पहिला साइकल कुदाउनु सिक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। किनभने साइकल कुदाउने मान्छेलाई चाहिँ ह्यान्डल कभरिङ राम्रो आउँछ पनि अहिले एकदमै बिगिनिङ पोइन्ट हो। उसले चाहिँ अहिले सुरुवात पोइन्ट हो। सुरुवातदेखि नै मैले अहिले यसलाई सिकाउन गइरहेको छु। सो अहिले यहाँनिर पहिला के गर्ने? स्टार्ट गर्नुको लागि यहाँ देखेर यहाँनिर यो चाबी लगाउने, चाबी अन गर्ने। चाबी अन गरिसकेपछि स्कुटीको चाहिँ यहाँ क्लोज हुन्छ, क्लोज अथवा ब्रेक। यो चाहिँ के गर्ने? मजाले तान्ने। यो ब्रेक चाहिँ के गर्नुपर्छ? मजाले तान्नुपर्छ। कसैले चाहिँ सिकारु अवस्थामा यो बिस्तारै तान्छ। बिस्तारै तानेर चाहिँ स्कुटर वात्तै दाब्छ। वात्तै दाब्यो भने यो क्लोजले राम्रो काम गरेन भने एक्कासी फेरि स्कुटी अगाडि बढेर अत्तालिएर दुर्घटना हुन्छ। त्यसैले चाहिँ यो स्कुटी चाहिँ सिकारु सुरुवात पोइन्टमै सिक्दाखेरि नै के गर्नुपर्छ? यसलाई चाहिँ मजाले तान्नुपर्छ। मजाले तान्नुपर्छ। जबसम्म अगाडि बढ्ने बेला हुँदैन तबसम्म चाहिँ फेरि यो ब्रेक छोड्नु हुँदैन। त्यसैले चाहिँ यसलाई मजाले तान्ने। मजाले तानिसकेपछि यो चाबी अन भइसकेपछि स्कुलेटरको चाहिँ यो यसरी दाब्ने। यसरी स्कुलेटर के हुन्छ? स्टार्ट भइसक्छ। स्टार्ट भइसक्यो। अब मैले स्कुटी अगाडि बढाउँदा पनि हुन्छ भन्ने अवस्था भइसकेपछि के गर्नुपर्छ? यो ब्रेक छोड्दा पनि हुन्छ। तर कसैले चाहिँ के गर्छ भने यो स्कुलेटर अलिकति मात्रै दाब्छ र यस्तो गर्यो भने यो स्कुटर के हुन्छ? अगाडि गएर चाहिँ लड्छ, अगाडि बढ्छ, एक्कासी लड्छ। कहिले आउँछ भान्जीबाट बढ्छ। कस्तो हुन्छ भने म तपाईँहरूलाई देखाइदिन्छु गाइज। म तपाईँहरूलाई देखाइदिन्छु। यो स्कुटी चाहिँ एक्कासी यो ब्रेक मजाले नतानेर चाहिँ यस्तो भएर यसरी वात्तै अगाडि बढ्छ। त्यसपछि मान्छे के हुन्छ? अत्तालिन्छ र ब्रेक हान्ने कि के हान्ने हुन्छ। त्यही भएर एक्कासी लड्छ। सो यो ब्रेक चाहिँ मजाले तान्नुपर्छ पहिला, अनि त्यसपछि स्टार्ट गर्नुपर्छ। स्टार्ट गरिसकेपछि अब के हो भने स्कुटीलाई अगाडि कसरी बढाउने? अगाडि बढाउने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। स्कुटीमा दुईवटा कुरा, एउटा अगाडि बढाउने कुरा, अर्को चाहिँ रोक्ने कुरा। पहिलो कुरो रोक्नु सिक्नुपर्छ। फेरि रोक्नु सिकेन भने अगाडि त बढाएकै कहिले रोक्ने, कहाँ रोक्ने। सो म रोक्ने कुरा र अगाडि बढाउने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट दिएर चाहिँ एकदमै ध्यानपूर्वक सिकाउँछु र इसेन्टियल इलिमेन्ट्सहरू के छ रोक्ने कुराहरूमा, त्यो कुराहरू पनि तपाईँहरूलाई म के गर्छु? बुझाउँछु। सो अब स्कुटी अब यसरी यो चाबी अन गरियो। अन गरिसकेपछि अघि मैले देखाए जस्तै गरिकन यो देब्रे हातको मजाले तान्ने पहिला। यसमा क्लोज पनि हुन्छ, ब्रेक पनि हुन्छ। यसलाई स्टार्ट गरिसकिन्छ। स्टार्ट गरिसकेपछि अब यो चलाउनुको लागि तयार भयो। अब तयार भइसकेपछि यसलाई के गर्ने? यता देखा त। यो ह्यान्डल चाहिँ गाइज के हुन्छ भने यसलाई चाहिँ के हुन्छ भने यसरी अँठाउनु हुँदैन। यसरी अँठायो भने कहिलेकाहीँ इमर्जेन्सीमा हरन हान्नुपर्छ, ब्रेक हान्नुपर्छ। यो अम्लाले चाहिँ भेट्दैन। हरन ब्रेक हान्नुको लागि अम्लाले भेट्दैन। त्यही भएर चाहिँ के गर्नुपर्छ? यसलाई चाहिँ यहाँ नजिकैमा समाउनुपर्छ। यसरी नजिकैमा समाउनुपर्छ। नजिकैमा समायो भने चाहिँ इमर्जेन्सी हरन हान्नुपर्छ, साइड लाइट बाल्नुपर्छ, यो लाइटिङ बाल्नुपर्छ। यो लाइटहरू बाल्नुको लागि चाहिँ के हुन्छ? सजिलो हुन्छ। अब यहाँ समाएको छैन इमर्जेन्सी ब्रेक के गर्नु पर्यो भने हुँदैन। यो हात पनि के गर्नुपर्छ? यसरी यहीँ समाउनुपर्छ। यतातिर समायो भने चाहिँ हात कहिले चिप्लिनु सक्छ अनि क्रिपिङ राम्रो हुँदैन, अँठाउनु मजाले हुँदैन। सो यसलाई चाहिँ के गर्नुपर्छ? यसरी अँठाउनुपर्छ। र यसरी अँठाइसकेपछि अब स्कुटी अब अगाडि बढाउने। अब स्टार्ट त गरियो। स्टार्ट गरिसकेपछि अब स्कुटी अगाडि बढाउने मेन भागमा छौँ। स्कुटीमा चाहिँ यहाँ हातमा अन अफ गर्ने छैन, तर कुनै स्थितिमा चाहिँ अन अफ गर्ने हुन्छ। यहाँनिर अन अफ गर्ने हुन्छ। अन अफ गर्ने छ भने यहाँदेखि चाबी अन गर्ने, अनि यहाँनिर अन अफ गर्ने हुन्छ। यहाँ अन गर्ने। अन गरिसकेपछि यसलाई मजाले तान्ने। मजाले अघि पनि मैले भने यो किन मजाले तान्नुपर्छ भनेर यो एकदमै ध्यान दिनुपर्छ। यो ध्यान दिएन भने फेरि उछिटेर लडिन्छ। त्यही भएर एकदमै ध्यान दिनु होला। यो मजाले तानिसकेपछि यसरी स्टार्ट गर्ने। स्टार्ट गरिसकेपछि अब गाडी चाहिँ अगाडि बढाउनुको लागि तयार भयो। अगाडि बढाउनुको लागि एउटै मात्र कुरामा ध्यान दिनुपर्छ। एउटै कुरामा ध्यान दियो भने स्कुटी सजिलै ह्यान्डल गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ। ल हेर्नु, यो ध्यान दिनुपर्ने कुरा भने स्कुटीलाई चाहिँ मजाले हिँड्नु पनि जानेको छैन, कुद्नु खोज्ने तरिकाले चाहिँ हामीले सिक्नु हुँदैन। अरूले एक्कासी अगाडि बढाएको छ, म पनि त्यसै गरी अगाडि बढाउँछु भनेर चाहिँ हामीले सिक्ने होइन। हामीले चाहिँ कसो गर्ने भने
सिक्ने मान्छेले चाहिँ पहिला मजाले बेसिक कुरामा चाहिँ ध्यान दिने। बेसिक कुरा के भने यो स्कुटीलाई चाहिँ 81 बढाउने होइन, यसरी 1 2 काउन्ट गरेर बढाउने, 7सम्म, 7देखि 10सम्ममा चाहिँ अगाडि बढाउनुपर्छ। पछि हात बसेपछि त फुत्तै अगाडि बढाइहाल्छ। तर अहिले चाहिँ सिक्ने मान्छेले चाहिँ सिकारुले चाहिँ के गर्नुपर्छ भने 1देखि 10सम्म, 7मा चाहिँ बिस्तारै अगाडि बढाउने गरी काउन्ट गरेर एकदमै स्लोमा अगाडि बढाउनुपर्छ। यसरी 1 2 3 4 5 6 7 यसरी चाहिँ यसरी अगाडि बढाउनुपर्छ। अलिकति हेर्नु, यसलाई चाहिँ के गर्नुपर्छ भने यसलाई चाहिँ यो हात राख्ने, यसरी राखिसकेपछि 1 2 3 4 यसरी चाहिँ अगाडि बढाउनुपर्छ। स्टार्ट बन्द गरेर पनि देखाइदिन्छु। यो स्कुलेटरलाई चाहिँ के गर्नुपर्छ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला, ध्यान दिएर सिक्नु होला। 7सम्म गन्ती गरेर चाहिँ अगाडि बढाउनुपर्छ, 81 बढाउने होइन। यो बेसिक कुरा चाहिँ एकदमै ध्यान दिएर सिक्नु जरुरी हुन्छ। यसलाई चाहिँ के भने 1 2 3 4 5 6 7 यति एकदमै स्लोसम्म यसरी बढाउने होइन, एकदमै स्लो गरेर स्लोसँग चाहिँ अगाडि बढ्नुपर्छ। यसरी 1 2 3 4 5 6 7 यसरी चाहिँ 7 पुग्दाखेरि चाहिँ के हुन्छ, स्कुटी अगाडि बढ्छ। ल अहिले उदाहरणको लागि ल हेर्नु होला गाइस। अब मैले स्टार्ट गरेँ, स्टार्ट गरिसकेपछि यसलाई चाहिँ के गर्ने, ह्यान्डल अँठाएर 1 2 3 4 5 6 7 चाबी हाल्ने, 1 नम्बरमा चाबी अन गर्ने। चाबी अन गरिसकेपछि के गर्ने, देब्रे हातको मजाले क्लोज समाउने, क्लोज समाएपछि स्टार्ट गर्ने। स्टार्ट गर, स्टार्ट भयो। स्टार्ट गरेपछि अब के गर्ने, देब्रे हातको के गर्ने, क्लोजलाई चाहिँ छोडिदिने। क्लोज गरेर ह्यान्डल मजाले समाउने। र यो हात मैले कसरी समाउनु भने चाहिँ हो यसरी समाउनु। अब यसलाई चाहिँ के गर्ने, अघि मैले 1 2 3 4 5 6 7 भने जस्तो गरेर बिस्तारै अगाडि बढाउने। ल 1 2 3 4 5 6 7 हो यसरी गर्ने। स्कुटी अगाडि बढाइसकेपछि अब रोक्ने कसरी भन्ने कुरा पनि सिक्नुपर्ने जरुरी हुन्छ। सो गाइस, रोक्नुको लागि चाहिँ यसरी कुदिरहेको स्कुटी चाहिँ के गर्नुपर्छ, स्कुटी चाहिँ रोक्नुको लागि चाहिँ पहिला यसलाई चाहिँ के गर्नुपर्छ, यो स्कुलेटर हुन्छ यसरी बढिरहेको स्कुलेटरलाई चाहिँ के गर्ने, यसलाई चाहिँ कम गर्ने। कम गरिसकेपछि ब्रेक 81 नहान्ने, ब्रेक हल्का यसरी हान्ने, त्यसपछि झ्याप यसरी ब्रेक हान्ने। यसरी चाहिँ रोक्नुपर्ने हुन्छ। रोक्दाखेरि चाहिँ स्कुटी कुदिरहेको हुन्छ। कुदिरहेको स्कुटी चाहिँ के गर्ने, पहिला चाहिँ के गर्ने, यसलाई चाहिँ स्कुलेटर छोडिदिने। कसरी चाहिँ स्कुलेटर दाबेको दाबे गरेर चाहिँ ब्रेक हान्छ। यसरी यसरी स्कुलेटर दाब्दै दाब्दै ब्रेक चाहिँ हान्नु हुँदैन। स्कुलेटर भार परिरहन्छ, ब्रेकले पनि काम गरिरहन्छ अनि समस्या हुन्छ त्यसबाट। सो यसलाई चाहिँ के गर्ने, स्कुलेटर छोडिदिने, छोडिदिएपछि ब्रेक यसरी हान्ने। यसरी हान्यो भने चाहिँ के हुन्छ, ब्रेक रोकिन्छ। र एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ स्कुटी सिकाउँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, त्यो बिगिनरहरू सुरुमा सिक्नेहरूलाई चाहिँ कसो गर्छ भने, स्कुटी दिएपछि चाहिँ अनि उसलाई टर्निङहरू घुमाउने, यताउता ल्याउने, अराउँदाखेरि अथवा बाटोमा अथवा यस्तो उयोहरूमा सुरुमा स्कुटी राम्रो नचलाएको मान्छेहरूलाई चाहिँ टर्निङमा घुमाउनु लाउँदाखेरि चाहिँ कसो गर्नुपर्छ भने, स्टार्ट गरेरै घुमाउनु लाउनु हुँदैन। स्टार्ट गरेरै घुमाउने अथवा स्टार्ट गरेर यताउता डोर्याउनु लगायो भने चाहिँ के हुन्छ भने, यो अत्तालिएर चाहिँ उनीहरूले चाहिँ स्टार्ट गरिरहेको हुन्छ। उनीहरूले घुमाउँदाखेरि चाहिँ हात पनि यसरी बटार्ने। हात पनि यसरी बटारिसकेपछि, यो हात पनि यसरी बटारियो भने स्कुटी चाहिँ 81 अगाडि बढ्छ। 81 अगाडि बढिसकेपछि त्यो मान्छेले चाहिँ के गर्छ भने अत्तालिएर ब्रेक हान्ने, के गर्ने, अत्तालिएर चाहिँ स्कुटी रोक्नु पनि सक्दैन। त्यही भएको कारणले गर्दा पहिला चाहिँ के गर्ने, स्टार्ट बन्द गर्न लाउने, स्टार्ट बन्द गर्न लगाएर चाहिँ स्कुटी घुमाउनु लाउने। फेरि यस्तो कुरामा ध्यान दिएन र स्टार्टमै ल घुमा भनेर स्टार्टमै घुमाउनु लगायो भने रोडमा अथवा कहीँ पनि अलिकति टर्निङमा यसो पार्किङ गर्दाखेरि अथवा राख्नु लाउँदाखेरि स्टार्टमा चाहिँ गर्न लाउनु हुँदैन। स्टार्टमा चाहिँ अलिक जान्ने भएपछि गर्न लाउनु सक्छ। किनभने 81 यो यसरी स्कुटी डोर्याउँदाखेरि चाहिँ 81 यसरी बटारियो भने के हुन्छ, जस्तै अब उसमा चाहिँ टर्नमा चाहिँ यसरी गर्दै गर्दाखेरि स्टार्ट गरेको लागि यसरी डोर्याउनु लगायो भने, यसरी डोर्याएर घुमा भएको हुनाले यसरी भयो स्कुटी कुदो भने त्यो मान्छेले चाहिँ के गर्छ, स्कुटीलाई चाहिँ नियन्त्रण गर्न सक्दैन। यसरी उता घुमा भन्दाखेरि यसरी घुमायो भने, यसरी घुमाउनु लगायो भने स्कुटी पनि हात बटारिन्छ, थाहा नपाइकन स्कुटर बटारिन्छ। स्कुटी चाहिँ दुर्घटना हुन्छ। त्यही भएर चाहिँ ब्रेक छोडा, अब फेरि अगाडि बढाऊ। 1 2 3 4 5 6 7 च्यालस यसरी अगाडि बढाउनुपर्छ है। सो गाइज, भान्जीलाई चाहिँ मैले स्कुटी अगाडि बढाउनु सिकाउँदैछु बिस्तारै बिस्तारै, र रोक्नु पनि सिकाउँदैछु।
अघि चौरीमा सिकाउँदा सिकाउँदा गरेर चाहिँ अहिले हाइवेमा एउटा सिकाउँदैछु हाइवेमा पनि भान्जी अलिकति अगाडि रोक ल पहिला स्लो पुरै स्लो गऱ्यो हो अब बिस्तारै ब्रेक हान देब्रे खुट्टा निकाल अब गाडी स्लो भएपछि रोक हो यसरी चाहिँ के गर्नुपर्छ है यो स्कुटीमा एक दुईवटा अझै इम्पोर्टेन्ट कुराहरू ध्यान दिनुपर्ने कुराहरू एउटा म भन्नु गइरहेको छु यो स्कुटीमा बस्दाखेरि चाहिँ पहिला चाहिँ यसरी बसेर चाहिँ अगाडि बढाउनु हुँदैन यसरी उभिएर चाहिँ यसरी बसेर होइन पुरै यहाँ स्कुटीमै बस्नुपर्छ खुट्टाले चाहिँ यसरी अलिकति मात्रै पोइन्ट मार्ने काम गर्नुपर्छ यहाँनिर खुट्टाले अनि स्कुटी अगाडि बढाउँदाखेरि चाहिँ खुट्टा यसो गर्ने अनि अगाडि बढाइहाल्ने गर्नुपर्छ जस्तै उदाहरणको लागि यसरी बसेको छ अनि यसरी भने यसरी बसेर अगाडि बढाउँदाखेरि चाहिँ यसो गर्दै टेक्नु हुँदैन किन हुँदैन भने यहाँ पहिला मजाले बस्ने स्कुटीमा बसेर चाहिँ अनि खुट्टाले चाहिँ अलिकति मात्रै पोइन्ट मार्ने अगाडि मार्दाखेरि चाहिँ यसो गर्ने हो तपाईँ स्कुटीमा बस्दाखेरि खुट्टाले भेटिँदैन भने हल्का ढल्काएर चाहिँ यतापट्टि एकपट्टि टेकेर अथवा यसरी एकपट्टि टेकेर अनि यसरी अगाडि बढाउनुपर्छ यसरी बसेर स्कुटीमा भुइँमा टेकेर चाहिँ अनि यसरी बढायो भने चाहिँ हामी स्कुटीमा बसेको हुँदैन त्यही भएर अगाडि बढाउनु पनि गाह्रो हुन्छ जस्तै उदाहरणको लागि यसरी उभिएर चाहिँ यसरी बढाउनु यसरी अप्ठ्यारो हुन्छ तर यो पुरै स्कुटीमा यसरी बसेर चाहिँ यसरी चाहिँ अगाडि बढायो भने यसरी चाहिँ अगाडि बढाउनु सकिन्छ एउटा कुरा अघि मैले अर्को पनि के भनेको थिएँ भने यो स्कुटीलाई अगाडि बढाउँदाखेरि चाहिँ मैले 1 2 3 4 5 6 7 यसरी भनेको थिएँ जब स्कुटी अगाडि बढ्छ स्कुटी अगाडि बढिसकेपछि यतिको अगाडि बढिसकेपछि हुत्तै पावर गरेर चाहिँ अगाडि जानुपर्छ जब 1 2 3 4 5 6 7 भन्दै अलिकति स्कुटी अगाडि बढ्छ अलिकति बढेपछि चाहिँ हुत्तै पावर दिएर अगाडि बढाउनुपर्छ फेरि अलिअलि मात्रै यति मात्रै दिइराख्यो भने स्कुटी चाहिँ के हुन्छ यताउता लड भरिन्छ यसरी लड भरिन्छ यसरी गर्दा लड भरिन्छ यति गइसकेपछि अलिकति बढाएर चाहिँ अगाडि बढाउनुपर्छ धेरै हुत्तै पावर दिएर पनि अगाडि बढाउनु हुँदैन धेरै हुत्तै पावर दिएर अगाडि बढायो भने एक्कासी हुत्तै भयो अनियन्त्रित हुन्छ एक्कासी नियन्त्रण गर्न सकिँदैन यो कुरा पनि के गर्नुपर्छ ख्याल गर्नुपर्छ अर्को कुरा चाहिँ स्कुटीमा चाहिँ अब कहाँनिर यो साइड लाइट कहाँ छ हर्न कहाँ छ अनि यो लाइट कहाँ छ यता स्विच कहाँ छ स्कुलेटर कहाँ छ यो कुराहरू चाहिँ अगाडि नै स्टार्ट बन्द गरेरै स्कुटी स्टार्ट चलाउन सिक्नुभन्दा अगाडि नै यो सबै विषयमा चाहिँ थाहा पाइसक्नुपर्छ किन थाहा पाइसक्नुपर्छ भने स्कुटी चलाइराखेको बेलामा चाहिँ हतार यो स्विच कहाँ छ हर्न कहाँ छ भन्दै खोज्नु थाल्यो भने त्यतिखेर चाहिँ अप्ठ्यारो हुन्छ स्कुटी कुदिराखेको बेलामा चाहिँ यो स्विचहरू कता छ भनेर खोज्नु थाल्न आँट्छ सो त्योभन्दा अगाडि नै सबै कुरा छामेर नै थाहा पाउने हुनुपर्छ यसरी यो यहाँ छ भनेर छामेर थाहा पाउनुपर्छ अथवा स्कुटी अगाडि स्पिड कुदिराखेको बेलामा चाहिँ अब यतातिर यो हर्न कहाँ छ भनेर यसरी हेर्नु थाल्यो भने चाहिँ के हुन्छ अगाडि यता बाङ्गो जान्छ कता जान्छ दुर्घटना हुने सम्भावना हुन्छ सो यसरी छामेर नि थाहा पाउने गरी अगाडि नै सबैतिर चाहिँ हात यसरी राखेर प्र्याक्टिस गर्नुपर्छ धेरैचोटि थामेरै थाहा पाउने भइसकेको हुनुपर्छ यो कुरा पनि ध्यान दिनु एकदमै जरुरी हुन्छ मैले हिजो सिकाएँ हिजो चाहिँ के गर्ने भने 1 2 3 4 5 6 7 भने 6 र 7मा पुग्दाखेरि चाहिँ अलिकति स्पिड बढिसकेपछि चाहिँ अझै पुरै स्पिड दिएर चाहिँ अनि अगाडि बढाउनुपर्छ स्कुटीलाई नियन्त्रणमा गर्नुपर्ने हुन्छ स्टार्ट गर अब के गर्ने क्लोज लिने पहिला क्लोज लिइसकेपछि स्टार्ट गर अब मैले मेरो काउन्ट अनुसार 1 2 3 ल फेरि अब अगाडि बढाऊ ल 1 2 3 4 5 6 7 हो त्यहाँबाट त्यसरी अगाडि बढ्नु स्कुटी चलाइरहेको छ आज दोस्रो दिन हो उसले चलाउन थालेको अहिले म पछाडि बसेर गाइड गरिरहेको छु अब बिस्तारै म नबसिकन पनि चलाउन सिक्छु तर सुरुमै एकैचोटि त चलाउन जान्ने हुँदैन नबसिकन पनि त्यसै
त्यसै गरी मैले भनेको जस्तै 5-6 गते काउन्टमा छोड्नु त्यस्तै गरी गर्नुपर्छ भनेर छैन। तर त्यसरी गरौँ भने चाहिँ सुरुमा सिकेको हुँदैन, सुरुमा स्कुलेटर खेलाउनै जानेको हुँदैन। त्यस्तो मान्छेले 81 अगाडि बढायो भने चाहिँ हुत्तै अगाडि बढेर दुर्घटना हुने सम्भावना हुन्छ नि त, मान्छेलाई क्षति हुन्छ, केही समस्या हुन्छ भनेर चाहिँ मैले यो आइडिया सिकाएको हो। सो गाइज, आजको यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। आशा छ तपाईँहरूले केही बुझ्नुभयो र अर्को भिडियोमा मिल्ने नै छौँ। थ्याङ्क्स फर वाचिङ, बाई, टेक केयर।